यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। सरकार जोगाउन संसद अधिवेशन नै अन्त्य, विशेष अधिवेशन बोलाउन विपक्षीको निवेदन। सत्ता फेरबदलकै कसरतका बीच एमसीसी बारे संसदमा छलफल गराउन प्रधानमन्त्री सक्रिय, पास गराउन कांग्रेस र ओलीको लबिङ जारी। कोरोनाले अति प्रभावित 14 जिल्लामा विद्यालय नजान स्वास्थ्य मन्त्रालयको अपिल। युवा र बाल बालिकामा संक्रमणको दर उच्च। वर्षको पहिलो कारोबारमै नेप्सेले बनायो नयाँ कीर्तिमान। 21 अङ्कले बढेको बजारमा कारोबार रकम 8 अर्बमाथि। र कोरोना संक्रमण बढेपछि भारतको दिल्लीमा भोलिदेखि कर्फ्यू लगाइँदै 5 हप्तामा संक्रमितको संख्या 25 गुणाले बढ्यो। अब समाचार विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। विपक्षी दलहरूले अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि प्रदेश सरकारले मध्यरातमा प्रदेशसभा अधिवेशन अन्त्य गरेको थियो। अधिवेशन अन्त्यका बावजुद मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। प्रदेशसभा सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्तावमा नयाँ मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल प्रस्ताव गरिएको छ। अविश्वासको प्रस्तावमा कांग्रेसका 15, माओवादी केन्द्रका 11 र जसपाका 2 प्रदेशसभा सदस्यले हस्ताक्षर गरेका छन्। 3 प्रदेशसभा सदस्य भएको राष्ट्रिय जनमोर्चाले प्रस्तावको पक्षमा मतदान गर्ने भएको छ। यस्तै प्रदेश प्रमुखले अकस्मात संसद अधिवेशन अन्त्य गरिदिएपछि कांग्रेस, माओवादी केन्द्र सहितका दलले विशेष अधिवेशन आह्वानको माग गरेका छन्। विपक्षी दलहरूको आपसी अविश्वासकै कारण केन्द्रमा सत्ता फेरबदलको अभ्यास विफल बन्दै गएको छ। तर केन्द्रमा शिथिल बन्दै गएका विपक्षीहरू पायक पर्ने प्रदेशमा आक्रामक हुन थालेका छन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री विरुद्ध विपक्षीहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। सरकारलाई दिएको समर्थन फिर्ता कायमै राखेर नेकपा माओवादी केन्द्रले चैत 25 गते 2 मन्त्रीलाई फिर्ता बोलाएपछि यसअघि नै गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सङ्कटमै थिए। सरकार ढालेर नयाँ सरकार निर्माणको एजेन्डा सहित कांग्रेस, माओवादी र जसपा एक ठाउँमा उभिँदा निर्णायक मानिएको राष्ट्रिय जनमोर्चाले सरकारलाई समर्थन कायमै गरिरहेको थियो भने 3 सांसद आवश्यक परेका मुख्यमन्त्री गुरुङले जनमोर्चालाई फकाइरहेका थिए। तर अहिलेको सरकारलाई कुनै पनि हालतमा समर्थन गर्न नसकिने भन्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पार्टी पंक्तिमा निर्देशन दिएपछि 3 सांसद रहेको जनमोर्चाले प्रदेश सरकारबाट अकस्मात हात झिक्यो। फलस्वरूप आफू ढल्ने पक्की भएपछि मुख्यमन्त्री गुरुङले संकट टाल्न बुधबार मध्यरातमै अधिवेशन अन्त्य गरिदिए। अधिवेशन अन्त्य गर्नु राजनैतिक बेमानी भन्दै विपक्षी दलहरूले बिहीबार विशेष अधिवेशन माग गरेका छन् भने अविश्वासको प्रस्ताव समेत पेश गरेका छन्। 3 दलका 28 सांसदले हस्ताक्षर गरेको अविश्वासको प्रस्तावमा नेपाली कांग्रेसका कृष्णचन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्री प्रस्ताव गरिएको छ। केन्द्रकै पश्चिममा अगाडि बढेर वर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जुन एउटा मूल्य र मान्यता, लोकतान्त्रिक मूल्य र मान्यताका विरुद्ध चोर बाटो भनौं या भाग्ने जुन कोसिस गर्नुभयो,
यो सरकारलाई विस्थापित गरेर बाँकी जो 2 वर्ष 22 महिना हाम्रो छ त्यसलाई यो प्रदेशको उन्नतिको लागि इमानदारीपूर्वक हामी लाग्नेछौँ। केन्द्रमा नयाँ राजनैतिक सत्ता समीकरण मिलाइरहेका दलहरूले निकास दिन नसकिरहेका बेला केन्द्रकै बचिटा प्रदेशमा परेको छ। किनकि अल्पमतमा परेपछि अधिवेशन अन्त्य गर्ने मुख्यमन्त्रीको कदम प्रतिनिधि सभा विघटन गर्ने केन्द्रकै पद साफ जस्तो देखिन्छ। नेकपा विभाजनले प्रदेश नम्बर 1 र बागमती प्रदेश धर्मरौदा गण्डकी प्रदेश सरकार सबैभन्दा सुरक्षित थियो। तर एमाले र माओवादी केन्द्र बिउतिएपछि अन्य सरकार सुरक्षित भन्दा गण्डकी प्रदेश सरकार धर्मराएको हो। यसले केन्द्रकै अस्थिरता प्रदेशमा सरेको स्पष्ट हुन्छ। यो सङ्घीय शासन व्यवस्थाको यही नै एउटा कमजोरी हो। यो चाहिँ अहिले गण्डकी प्रदेशमा देखिएको छ। यो भोलि यतिकै रोकिन्छ भन्ने छैन र अरूमा पनि पर्दै जान सक्छ। सङ्घीय सरकारमा जुन अविश्वासको प्रस्ताव ल्याउने कुराहरू आए र संसद भङ्ग गर्ने कुराहरू आए, यो एउटा भ्याकुम क्रिएट भएको छ अहिले राष्ट्रिय केन्द्रीय राजनीति सङ्घीय राजनीतिमा पनि। अब यो खालको जुन किचलो रह्यो त्यो किचलोको प्रत्यक्ष प्रभाव प्रदेशमा परिरहेको छ, अरू प्रदेशमा पनि पर्छ भन्ने जस्तो मलाई लाग्छ। गण्डकी सरकारकै जस्तो सङ्कट लुम्बिनी सरकार र प्रदेश नम्बर 2 मा पनि परेको छ। कर्णाली प्रदेशमा एमालेका मन्त्रीले राजीनामा दिएपछि शुक्रबार नै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत लिँदैछन्। केन्द्र सरकारमा फेरबदलको प्रयास असफल हुने देखिएपछि विपक्षी दलहरूले तल्लो तहबाट अभ्यास थालेका छन्, जसको सुरुवात गण्डकी प्रदेशबाट भए पनि एकपछि अर्को सबै प्रदेशमा देखिने सङ्केत मिलेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मोक्तानका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। दुवै दलले बनाएका कार्यदलका सदस्यसहित उहाँहरूबीच आज बालुवाटारमा भेटवार्ता भएको हो। भेटमा जसपाका एजेन्डालाई अब कसरी अगाडि बढाउने भन्नेबारे कुराकानी भएको बताइएको छ। प्रधानमन्त्री ओलीले जसपासँग कुरा गर्न संसदीय दलका उपनेता सुभाष नेमवाङ, उपमहासचिव विष्णु पौडेल र परराष्ट्र सल्लाहकार राजन भट्टराईको कार्यदल बनाउनु भएको थियो। जसपाको कार्यदलमा सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मण लाल कर्ण छन्। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले अप्पर तामाकोसीको काममा भइरहेको ढिलाइ सह्य नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अप्पर तामाकोसीको काममा अस्वाभाविक रूपमा ढिलाइ गरिएको भन्दै सह्य नहुने बताउनु भएको हो। अप्पर तामाकोसीको काममा दैनिक 13 करोड नोक्सान भएको र काममा ढिलासुस्ती गर्नेले नै त्यसको क्षतिपूर्ति बेहोर्नु पर्ने पनि उहाँले बताउनु भयो। अप्पर तामाकोसीको काममा जुन ढिलासुस्ती छ त्यो अस्वाभाविक असाधारण छ। लगभग 1 वर्षदेखि म एउटै कुरा सुनिरहेको छु कि एउटा सानो मेसिन के जडान गर्न छ। 1 वर्ष अगाडि सुनेको त्यही हो, 10 महिना अगाडि सुने त्यही हो, 8 महिना अगाडि सुने त्यही हो, 6 महिना अगाडि सुने त्यही हो, 4 महिना अगाडि सुने त्यही हो, 3 महिना अगाडि सुने त्यही हो, अघिल्लो महिना सुने त्यही हो। अहिले पनि सुन्दाखेरि एउटा सानो पाइप के जाति मेसिन त्यहाँ यसो राख्नु छ भने त्यति राख्न दिनमा प्रत्यक्ष 5 करोड त्यसमा नोक्सान भइरहेको छ। परोक्ष समेत गरेर भन्ने हो भने 13 करोड दैनिक नोक्सान भइरहेको छ र केही मान्छेहरूको यो ढिलासुस्ती हो या अरू केही हो त्यो हेर्न पर्ने भएको छ। प्रधानमन्त्री ओलीले देशमा खाद्यान्नको अभाव नहुने गरी उत्पादन भएको भए पनि गलत आनीबानीका कारण खाद्य सङ्कट पर्ने गरेको बताउनु भयो। तर भूमि समस्यालाई समाधान गर्न र कृषिलाई व्यावसायिक रूपमा अघि बढाउन सरकार लागेको पनि उहाँको धारणा थियो। नेपालले खाद्य वस्तु अन्य देशमा निर्यात गर्नुपर्ने उहाँले जोड दिनुभयो। अघिल्लो वर्ष सडकदेखि सदनसम्मै राजनीतिमा हलचल मचाएको अमेरिकी सहयोग परियोजना एमसीसी पुनः अघि बढाउने कसरत थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो केही दिन यता तारन्तार सभामुखप्रति आक्रोश देखाउँदै एमसीसीको मुद्दा अघि सारेका छन्, जसले सभामुख र प्रधानमन्त्री बीच वारपारकै अवस्था देखिन्छ। एक रिपोर्ट। पछिल्लो एकै सातामा बोलेका 3वटा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसीको मुद्दा जोडतोडले उठाए।
यसअघि दुई छुट्टै सार्वजनिक मञ्चमा एमसीसीलाई छलफलको विषय बनाउनु पर्ने उल्लेख गरेका ओलीले बुधबार पुनः दोहोर्याएका हुन्। नयाँ वर्षको अवसर पारेर देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी प्रस्ताव संसदमा निर्णयार्थ पेश नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाप्रति चित्त दुखाए। एमसीसी नेपाली कांग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसी सम्झौता गरिएको त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौँ र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौँ र त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौँ। सरकारले संसदमा प्रस्तुत गरेका कार्यसूचीलाई अट्काउने काम गरेको भन्दै प्रधानमन्त्री ओली सभामुखको भूमिकाप्रति रुष्ट छन्। जसरी पनि प्रतिनिधि सभाको यही अधिवेशनबाट सम्झौतालाई टुङ्गो लगाउने पक्षमा उभिएका प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच यही कारण अहिले वारपारको अवस्था बनेको छ। पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र पृष्ठभूमिका सभामुख सापकोटाले दाहालकै इसारामा चलेर एमसीसी छल्न खोजेको आरोप प्रधानमन्त्री ओलीको छ। तर आफूलाई हटाउने कोसिस भइरहेका बेला एमसीसीको एजेन्डा अघि सारेका ओलीको भूमिकामाथि पनि प्रश्न छन्। प्रधानमन्त्री जसरी हुन्छ संसद क्लोज गर्न चाहनुहुन्छ होइन, र त्यसमा एउटा एमसीसीको विषय छेर्ने बित्तिकै अहिले सभामुख फेरि एमसीसी बन्द गर्न चाहनुहुन्छ होइन। यी दुईटै कुराको कारणले जुन दुईटाको अन्तर्विरोध छ नि त, त्यसले गर्दा छिटै हाउस यति बेला बन्द गर्ने अनि फेरि एकैचोटि होमवर्क गर्ने भन्नेमा प्रधानमन्त्री लाग्नु भएको जस्तो मलाई लाग्छ। संसदको विधेयक शाखामा 2076 असार 30मा दर्ता भएको एमसीसी सम्झौता तत्कालीन सत्तारूढ दल नेकपाको आन्तरिक असमझदारीले अड्किएको थियो। एमसीसीलाई संसदबाट पारित गर्ने विषयमा अध्ययन गर्न वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा कार्यदल समेत गठन भयो। कार्यदलले यथास्थितिमा संसदबाट एमसीसी पारित गर्न नहुने सुझाव दिएपछि यो विषय थप पेचिलो बनेको हो। तर त्यो हामीले दिएको प्रतिवेदनलाई पार्टी अध्यक्षका रूपमा रहनुभएका कमरेड केपी ओलीले कहिल्यै बैठकको विषय बनाउनु भएन, कहिल्यै छलफलमा ल्याउनु भएन र उहाँले एमसीसी पास गर्नुपर्छ भनिरहनु। त्यो नियत चाहिँ पास गराउने नियत ओलीजीको निरन्तर छ। अहिले पनि एमसीसी तुरन्त पास किन भएन भनेर उहाँले र उहाँका पक्षधर सांसदहरूले कुरा उठाएको म देख्छु। तर त्यसलाई परिमार्जन गर्नुपर्ने, परिष्कृत गर्नुपर्ने, देशको राष्ट्रिय हित अनुकूल गर्नुपर्ने खोइ। एमसीसी सम्झौताप्रति एमालेकै माधव समूह र माओवादी केन्द्र अझै विपक्षमा छन्। यसलाई अगाडि बढाउन एमालेको ओली पक्ष र कांग्रेसले जोड दिएका छन्। दुवै दलका सांसदले केही दिन अघि प्रतिनिधि सभा बैठकमा एमसीसीलाई बिजनेस बनाउनु पर्ने माग समेत गरेका थिए। प्रधानमन्त्री ओलीकै जस्तो मत कांग्रेसका सभापति शेरबहादुर देउबाको पनि छ। देउबाले यो सम्झौता संसदबाट अनुमोदन गराउन मंगलबार जसपाका अध्यक्ष द्वय बाबुराम भट्टराई र उपेन्द्र यादवसँग लबिङ गरेका थिए। भेटमा सत्ता समीकरणसँगै एमसीसीको विषय पनि उठाएका देउबाले माओवादी केन्द्रका अध्यक्ष दाहालको समर्थन पनि लिन चाहेका छन्। कांग्रेसले सक्यो ओलीको पालामा नभए आफ्नै नेतृत्वमा सरकार निर्माण गरेर एमसीसी पास गर्ने तयारी गरेको छ। हामीलाई कतैबाट पनि लाग्दैन कि यो राष्ट्रघाती हुन्छ भन्ने लाग्दैन। यदि त्यसमा त्यस्ता खालका कुनै कुराहरू छन् जुन खालले मिडियामा आएका छन्, बाहिर यसका आलोचकहरूले भन्नुभएको छ, त्यो हो भने पार्लियामेन्टमा ओपनली छलफल गरौँ न। त्यो कुरालाई हामीले चेन्ज गर्न सकिन्छ, हटाउन सकिन्छ। हामीलाई जुन कुराले नोक्सान गर्छ त्यसलाई हामीले लिनु पर्दैन बाबा, तर जुन कुराले हामीलाई फाइदा गर्छ त्यसमा चाहिँ नि हामीले झगडा गरिरहनु त आवश्यक छैन। अमेरिकाले करिब 45 करोड 95 लाख अमेरिकी डलर र नेपालले 13 करोड अमेरिकी डलर लगानी गर्ने एमसीसी सम्झौतामा उल्लेख छ। सडक र विद्युत उत्पादनका क्षेत्रमा लगानी गर्ने भनिए पनि एमसीसी भित्रका केही बुदा छन् जसलाई राष्ट्रहित विपरीत रहेको भन्दै चर्को विरोध भइरहेको छ। यद्यपि अहिले एमसीसी संसदमा प्रस्तुत गरेर नयाँ सत्ता समीकरणको प्रयासमा लागेका कांग्रेस र माओवादी बीच फाटो ल्याउने प्रधानमन्त्री ओलीको तयारी भने प्रष्ट देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगर र सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ सहित 14 जिल्लालाई कोरोना संक्रमणको अति प्रभावित जिल्लामा राखेको छ। मन्त्रालयले अति प्रभावित भनी वर्गीकरण गरेका जिल्लाहरूमा काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा, बागलुङ रहेका छन्। मन्त्रालयले हालसम्म सेवा बन्दबारे कुनै निर्णय नगरेको भए पनि संक्रमणको जोखिम रहेका ती जिल्लामा विद्यालयमा नगइदिन अपिल गरेको हो। यस्तै
मन्त्रालयले रात्रि व्यवसाय 7 बजेपछि सबै रेस्टुरेन्ट तथा क्लबहरू, खेलकुद, जिम, सार्वजनिक पूजाआजा तथा जात्रा, सभा, सम्मेलन तथा बैठक नगर्न पनि अपील गरेको छ। मन्त्रालयले सबै सरकारी अस्पतालमा कम्तीमा 50% बेड कोरोना संक्रमितका लागि छुट्याउन निर्देशन दिएको छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाले थप 5 जनाको मृत्यु भएको छ। 490 जना संक्रमित थपिएका छन् भने 157 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमणको नयाँ चरण र नयाँ जटिलता सुरु भएको छ। विभिन्न देशमा देखिएको कोरोना महामारीको नयाँ भेरिएन्ट्सले युवा तथा बालबालिकाहरूमा संक्रमण दर बढी छ। त्यसो त अहिले देखिएको भाइरस अलिक फरक भएको चिकित्सकहरू बताउँछन्। काठमाडौँ लगायत विभिन्न शहरमा कोरोना संक्रमणको दोस्रो लहर बढ्न थालेको छ। अहिले देखिएको कोरोना भाइरस पहिले भन्दा बढी संक्रामक देखिएको विभिन्न अनुसन्धानहरूले देखाएको छ। 10 दिन यता सिकिस्त संक्रमितको संख्या दिनहुँ बढ्दै गइरहेको छ। सिकिस्त संक्रमित मध्ये पनि यो महिना 50 वर्ष मुनिका बिरामी 50% हाराहारीमा छन्, जुन अघिल्लो 3 महिनाको तुलनामा संख्यात्मक हिसाबले दोब्बर जतिकै हो। कोरोना भाइरसको पछिल्लो संक्रमणको विशेषता हेर्दा नेपालमा पनि नयाँ प्रजातिको संक्रमण फैलिँदै गएको छ। अहिले देखिएको कोरोनाको लक्षण पनि विगतको जस्तै रुगाखोकी, निमोनिया हुने र थप थकाइ महसुस हुने, हल्का ज्वरो र केही सामान्य स्वास्थ्य समस्या आए पनि निमोनिया हुनेहरूको संख्या बढिरहेको चिकित्सक बताउँछन्। संक्रमणले जुन पनि नयाँ भेरिएन्टहरू छ, मुख्य गरी युके भेरिएन्टको हामी चर्चामा छौँ। त्यो भेरिएन्टको संक्रमण भएका व्यक्तिहरू लामो समयसम्म लक्षण हुने अथवा संक्रमण सुरु हुने बेलामा अलिकति फरक किसिमका लक्षण, मुख्य गरेर हामीले साधारण रूपमा लिने थकान मात्र हुने अथवा अलिअलि ज्वरो आएको जस्तो मात्र हुने अनि न्युमोनिया लिएर आउने होइन, नन स्पेसिफिक सिम्टम्सहरू भन्छौँ, त्यस्ता किसिमका ठ्याक्कै मिल्दाजुल्दा लक्षण नभइकन शरीर दुखे जस्तो हुने, थकान भएको जस्तो हुने, अब टाउको दुख्ने, अलिअलि रुगा लागे जस्तो हुने, खोकी लागे जस्तो हुने होइन, लक्षणै नभइकन न्युमोनिया लिएर आउने, त्यस्ता घटनाहरू अथवा त्यस्ता लक्षणहरू चाहिँ यसले देखाउँछ भन्ने कुराहरू बाहिर आएको छ र हामीले पनि त्यो अनुभव गरेका छौँ। अहिले टेकु अस्पतालमा पनि कोरोना संक्रमित बिरामीले बेडहरू भरिएका छन्। खुल्ला भारतीय सीमा हुँदै नेपालीहरू नेपाल प्रवेश बढेको र नयाँ प्रजातिको भाइरसले गर्दा धेरै संक्रमित देखिएको चिकित्सकहरू बताउँछन्। धेरैभन्दा धेरै नेपालीहरू जो अहिले भारतमा कार्यरत हुनुहुन्छ उहाँहरू बिना टेस्ट खुल्ला सिमाना चाहिँ पार गर्दै नेपालमा आइराख्नु भएको छ। त्यहाँ कतिपय व्यक्तिहरूलाई त अब यो चाहिँ एन्टिजेन टेस्ट गरेको छ, अब धेरैको 10% मात्र गरिएको छ भने 90% टेस्ट पनि गरेको छैन। कतिपय खुल्ला सिमाना अथवा सिमानाबाट पनि चाहिँ अनियन्त्रित रूपमा चाहिँ थुप्रै नेपालीहरू पनि आइराख्नु भएको छ, भारत पनि आइराख्नु भएको छ। अहिले तराईका कतिपय जिल्लाहरूमा, ठुला जिल्लाहरूमा पनि यसको सङ्क्रमणको उच्च दर देखिएको, जस्तै वीरगञ्जमा, नेपालगञ्जमा, बुटोलमा यो देखिसकेको छ भने अब काठमाडौँमा पनि देखिसकेको छ विगत 2-3 हप्तादेखि। यो जुन यो भाइरसको जुन यो म्युटेसन छ, अहिले डबल म्युटेसनको साथसाथमा नयाँ भेरिएन्टले गर्दाखेरि धेरैभन्दा धेरै सङ्क्रमितहरू देखिएका छन्। भारतमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। खुल्ला सीमा भएकाले नेपालमा यसको प्रत्यक्ष प्रभाव परेको देखिन्छ। बढ्दो संक्रमित संख्यालाई नियन्त्रण गर्न भारतको धेरै ठाउँमा लकडाउन समेत घोषणा गरिसकेको हुँदा त्यहाँ कार्यरत धेरै नेपाली नेपाल फर्कन सक्ने देखिन्छ। त्यसैले उनीहरूको व्यवस्थापनमा सरकारले हेलचक्राइ गर्यो भने नेपालमा कोरोना थप फैलन सक्ने सम्भावना देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। चीनले नेपाललाई अनुदानमा दिएको कोरोना विरुद्धको खोप निर्देशिका कुल्चिएर भारतीय व्यापारीलाई लगाइएको खुलेको छ। टेगुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा नेपालीहरूको लाइनमा भारतीयहरू आएर चीनबाट प्राप्त वेरोसेल खोप लगाएका हुन्, तर अस्पतालले भने भारतीय नागरिकलाई चिनिया खोप लगाएको स्वीकार गरेको छैन। चीनले आफ्नो देश प्रवेश गर्ने विश्वका जुनसुकै देशका नागरिकले चीनकै कोरोना विरुद्धको खोप लगाउनु पर्ने नियम बनाएपछि चीन जाने हरेक विदेशीले चीनको खोप खोजी खोजी लगाउन थालेका छन्। त्यसो त व्यापारको सिलसिलामा चीन जान खोजेका भारतीय नागरिकहरू चीनिया खोप लगाउन नेपाल आइपुगेका छन्। काठमाडौँको टेकु अस्पतालमा भारतीय नागरिकहरूले चीनिया खोप लगाएको पाइएको छ। चीनले नेपाललाई अनुदानमा दिइएको खोप भारतीयहरूले लगाएको समाचार बाहिरिएपछि यसतर्फ सबैको चासो बढेको हो। चीनले अनुदान स्वरूप दिएको 8 लाख डोज भेरोसेल खोप चैत 25 देखि लगाउन सुरु गरेको थियो। यो खोप सुरुमा सरकारले व्यापार व्यवसाय गर्ने, चीनमा अध्ययन गर्ने विद्यार्थी,
फलफूल तथा तरकारी व्यापारी, औषधि व्यवसायी, खेलाडीहरूलाई खोप लगाइएको थियो। यही भिडमा भारतीयहरू पनि पसेका हुन्। भारतबाट आएकाहरूले दूतावासको कार्ड देखाएको र त्यसमा चीना अक्षर लेखेको हुँदा केही नबुझिएको अस्पतालका निर्देशक सागर राज भण्डारीले बताए। पछि शंका लागेर कडाई गर्न खोज्दा झगडा नै गर्न खोजेको उनले बताए। त्यो होइन त्यस्तो होइन। खास गरेर अहिले खास ती व्यापारीहरू चाहिँ अब यो कारण के त भन्दाखेरि अब इन्डियामा लामो समय व्यापार गर्ने जुन इन्डियाबाटै व्यापार गर्ने व्यवसायहरू छ उहाँहरूलाई अब पहिले हामीले के गरेका थियौँ भन्दाखेरि एम्बेसीको चाहिँ अब यो भिसाहरू देखायो भने चाहिँ पहिले हामीले त्यस्तै प्रकारको निर्देशन त्यो भिसा देखायो भने दिने भन्ने थियो। एक्कासी यो सङ्ख्या बढ्दै गयो होइन। अलिकति कस्तो न कस्तो प्रकारको देखियो। डाइरेक्टबाट एयरपोर्टबाट आएका मान्छेहरू झोलासहित आए। उहाँहरू सोधखोज गर्दाखेरि यसरी आएको भन्ने थाहा भइसकेपछि हामीले उहाँलाई लगाएनौँ। नलगाएपछि चाहिँ हिजो अस्ति लगाए आज किन नदिएको भनेर चाहिँ अलिक झगडा पनि भयो उहाँलाई। उहाँले हामीले राम्रोसँग काउन्सिलिङ गरे यसको खोपका प्रोसेसहरू के हुन् कसरी लगाउनुपर्छ भन्ने कुरा भइसकेपछि उहाँहरू गइदिनु भयो। भारतबाट आएकाहरूलाई निर्देशिका विपरीत खोप दिएको बारे अस्पतालले गल्ती स्वीकार गरेको छैन। अन्य अस्पतालहरूबाट पनि भारतीयहरूले चीना खोप लगाइरहेको र यसबारे अस्पतालहरूले कुरा राख्नुपर्ने उनले बताए। मलाई जहाँसम्म लाग्छ अहिले सबै कुराहरू यो सुकुरा ट्रपिकल अस्पतालले मात्र यसलाई मोनिटरिङ गर्ने कन्ट्रोल गर्ने होइन, यो सबै अस्पतालहरूले पनि गर्नुपर्ने हुन्छ। अब मैले सुनेको यहाँबाट यसलाई चाहिँ हामीले उहाँलाई चाहिँ हुँदैन भनेपछि फेरि फिर्ता गएर काठमाडौँ उपत्यकाकै अर्को अस्पतालबाट लगायो भने मैले सुनेको छु। चीनले आफ्नो देशमा आउने मानिसहरूलाई आफूले नै उत्पादन गरेको खोप अनिवार्य गरेपछि चीनमा कारोबार गर्ने भारतीय व्यापारीहरू खोप लगाउन नेपाल आएका हुन सक्ने अनुमान गर्न सकिन्छ। तर भारतीय नागरिकले नेपालमा आएर खोप लगाएको खुलेपछि सरकारले रोक पनि लगाएको छ। नेपालमा नै 6 महिनादेखि बसोबास गरेको भए, सम्बन्धित वडाले सिफारिस गरेको भए वा व्यापार व्यवसाय गर्दै आएकाहरूको हकमा भने खोप लगाउन पाउनेछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरोज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। संघीय निजामती सेवा ऐन चित्त बुझ्दो नभएको भन्दै कर्मचारीहरू आन्दोलित भएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको संघीय निजामती सेवा पास नगर्न उनीहरूले आन्दोलन मार्फत दबाब दिएका हुन्। संघीय निजामती सेवा ऐन यति बेला राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको छ। निजामती सेवा ऐन संसदमा पुगेको भए पनि विचाराधीन अवस्थामा छ। सो ऐन कर्मचारी मैत्री नभएको भन्दै यति बेला कर्मचारीहरू आन्दोलित छन्। सो ऐन कर्मचारी मैत्री नभएको भन्दै बिहिबार पनि सिंहदरबारभित्र कार्यरत नायब सुब्बाहरू आन्दोलित बने। संघीय निजामती सेवा ऐनमा कर्मचारीको मनोबल घटाउने खालको व्यवस्था भएको तथा ऐनको व्यवस्था अनुसार नायब सुब्बाहरूमाथि अन्याय भएको भन्दै उनीहरूले प्रदर्शन गरे। राजपत्र अंकित तृतीय श्रेणीको पदपूर्तिमा 30% बढुवा कायम गरिनुपर्ने, रिक्त पदमा आन्तरिक प्रतिस्पर्धाबाट पूर्ति गर्नुपर्ने तथा राजपत्र प्रथम र द्वितीय श्रेणीको खुल्ला विज्ञापनमा राजपत्र अंकित कर्मचारीको अनुभवलाई पनि मान्यता दिनुपर्ने माग उनीहरूको छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर प्रस्तुत गरिएको निजामती सेवा विधेयक जसको विरोधमा हामी राजपत्र अनाङ्कित कर्मचारीहरू त्यसको विरुद्धमा उत्रेका छौँ। त्यहाँ राख्न खोजिएको राजपत्र तृतीय श्रेणीको पदपूर्तिमा जम्मा 20% मात्रै बढुवालाई कायम गरिएको छ। हामीले त्यसको सट्टामा 30% बढुवा साबिकको निजामती सेवा ऐन 2049 मा कायम भएको 30% बढुवा र अब आफ्नो चाहिँ बीचमा थियो, बीचमा हटाइयो, के कारणले हटाइयो, त्यो आन्तरिक प्रतिस्पर्धा चाहिँ कायम गर्नुपर्छ। प्रस्तावित निजामती सेवा ऐनले कर्मचारीहरूको मनोबल घटाउने मात्र नभई हित विपरीत भएकोले उक्त ऐनको विरोधमा शान्तिपूर्ण आन्दोलन गरिएको उनीहरू बताउँछन्। प्रस्तावित ऐनमा कर्मचारी मैत्री निजामती सेवा नभएको उनीहरूको गुनासो छ। यो प्रस्तावित निजामती सेवा ऐन छ, त्यसमा चाहिँ हाम्रो मनोबल घटाउने गरी होइन, यो कर्मचारीको हित नहुने गरी आएको विधेयकलाई हामीले त्यसको विरोध स्वरूप हाम्रो यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अब हुने निजामती सेवामा चाहिँ प्रस्तावित निजामती सेवामा चाहिँ
कर्मचारी मैत्री निजामती सेवा हुनु पर्यो भन्ने हाम्रो माग हो। प्रस्तावित ऐनले कर्मचारीको वृत्ति विकास, सेवा, सुविधा र अवसरलाई कुण्ठित गरिएको आन्दोलनमा सहभागीहरूको तर्क छ। आन्तरिक प्रतिस्पर्धाबाट वृत्ति विकासको बाटो पाउनुपर्ने मागलाई सरकार, संसद र सांसदहरूले सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। हामी निजामती सेवामा कार्यरत राजपत्र अधिकांश 80,000 भन्दा बढीको जनसङ्ख्या रहेको कर्मचारीलाई चाहिँ त्यसको सेवा सुविधा, त्यसको वृत्ति विकासको अवसरहरूलाई वञ्चित हुने गरी, कुण्ठित हुने गरी जुन सरकारले विधेयक पेश गरेको छ राजपत्र समिति हो, त्यसैको विरोधमा चाहिँ हामीले जागिर खाँदाखेरि सुरुमा जुन ऐनमा जुन कुराहरू हामीले पढेर जागिर खाएका थियौँ चाहिँ हाम्रो वृत्ति विकासका अवसरहरू सुनिश्चितता रहनेछन्, हाम्रा बढुवाका कुराहरू यी हुनेछन्, सरुवा प्रणाली यस्तो हुनेछ भनेर जुन चिज हामीले हेरेर पढेका थियौँ, अहिले त्यसको बरखिलाफ हुने गरी निजामती सेवा ऐन 2049 भन्दा पनि पछि हटेर त्यहाँ भएका व्यवस्थाहरू समेतलाई हटाउँदै कुल्च्याउँदै हामीले चाहिँ हाम्रो घाँटी नै मोट्ने गरी सरकारले जुन विधेयक पेश गरेको छ राज्यसभामा हो, त्यही विधेयकको विरोधमा हामीले यो चाहिँ मौन विरोध हामीले कार्यक्रम आयोजना गर्छौँ। यो चाहिँ ध्यान आकर्षण किनभने सङ्घीय निजामती सेवा ऐन जुन चाहिँ निजामती सेवाको मार्गदर्शन ऐन हो, जसले चाहिँ समग्र निजामती सेवालाई गाइड गर्दछ अबको चाहिँ सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा, त्यसमा सबै नायब सुब्बा साथीहरूको जुन छ एउटा वृत्ति विकासको बाटोलाई चाहिँ अलिकति अवरोध भएको हामीले महसुस गरेका छौँ। पहिला हाम्रो चाहिँ बढुवाको प्रतिशत 30% थियो भने अहिले त्यसलाई घटाएर 20% कायम गरिएको छ। जुन चाहिँ विधेयक पेश गरिएको छ, प्रस्तावित विधेयक छ संसदमा पेश गरिएको, र त्यसमा चाहिँ हाम्रो माग के हो भने हाम्रो चाहिँ सामान्य खालको चाहिँ 2वटा मात्रै माग छ, मुख्य मागहरू। सिंहदरबार भित्रै विभिन्न प्ले कार्ड बोकेर शान्तिपूर्ण प्रदर्शनमा उभिएका केही नायब सुब्बाहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। तर आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने उनीहरूले चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जग्गा प्रशासन सम्बन्धी डिजिटल प्रविधि मेरो किता एप सार्वजनिक गर्नुभएको छ। आज नापी विभागको आयोजनामा डिजिटल सफ्टवेयरको स्वीकृति र प्रधानमन्त्रीले सो एप तथा अनलाइन सेवाको शुभारम्भ गर्नुभयो। मेरो किता प्रणालीबाट सेवाग्राहीले घरमै बसी अनलाइन प्रविधिबाट नक्सा प्रिन्ट, फिल्ड वर्क उतार, रजिस्टर प्रिन्ट गर्न सक्नेछन्। सुरुमा दिल्ली बजार, भक्तपुर र कलङ्की स्थित नापी कार्यालयमा सेवा सञ्चालन गरिने विभागले जनाएको छ। त्यसपछि जग्गाको धेरै कारोबार हुने ठाउँमा प्राथमिकता राखेर आगामी आर्थिक वर्षभित्रमा देशभर सञ्चालनमा ल्याइने विभागको तयारी छ। एप सञ्चालनमा आएसँगै घर भवन निर्माण वा खरिद बिक्री प्रयोजनका लागि अब जग्गा धनीले नापी कार्यालय पुगेरै प्रिन्ट नक्सा गर्नुपर्ने झन्झटिलो बाध्यता हटेको छ। अब पालो अर्थ समाचारको। वर्षको पहिलो कारोबारमा आज नेप्से परिसूचकले ऐतिहासिक नयाँ रेकर्ड राखेको छ। नेप्से परिसूचक 20.67 अङ्कले बढेर 2735.46 अङ्कमा पुगेको हो, जुन हालसम्मकै उच्च हो। नेप्से परिसूचकसँगै शेयर बजार पुँजीकरण समेत नयाँ रेकर्ड राखेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्से परिसूचकसँगै आज क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.17 अङ्कले बढेर 492.44 अङ्कमा पुगेको छ। कारोबार रकम पनि 8 अर्ब 63 करोड रुपैयाँ भन्दा धेरै भएको छ। कोरोना संक्रमण बढेपछि भारतको दिल्ली सरकारले कर्फ्यू लगाउने घोषणा गरेको छ। कर्फ्यू भोलि राति 10 बजेदेखि सोमबार बिहान 6 बजेसम्म लागू हुनेछ। 5 हप्तामा दिल्लीमा कोरोना संक्रमितको संख्या 25 गुणाले बढेपछि मुख्यमन्त्री अरविन्द केजरीवालले यो निर्णय लिएका हुन्। यस्तै मुख्यमन्त्री केजरीवालले मल, जिम लगायत सभागृह तत्कालका लागि बन्द गर्ने निर्णय गरेको पनि बताएका छन्। नयाँ नियम अनुसार सिनेमा हल 30% दर्शक राख्ने गरी खुला गरिनेछ। रेस्टुरेन्टमा बसेर खान पाइने छैन, होम डेलिभरी भने गर्न पाइनेछ। हरेक विषय वस्तुमा हरेक दिन एउटा साप्ताहिक बजार खोल्न अनुमति दिएको छ। अहिलेसम्म दिल्लीमा 7,67,000 संक्रमित बनेका छन्। यसमध्ये 7,05,000 निको भएका छन् भने 11,540 जनाको मृत्यु भएको छ।
अब पालो खेल समाचारको। नेपाल सुपर लिगको फ्रेन्चाइज क्लब धनगढी फुटबल क्लबले किरण चेम्चोङलाई आइकोनिक खेलाडीको रूपमा अनुबन्धन गरेको छ। धनगढीले आज पत्रकार सम्मेलन गरी राष्ट्रिय फुटबल टिमका कप्तान किरणलाई आइकोनिक खेलाडीको रूपमा सार्वजनिक गरेको हो। पछिल्लो समय भारतको आई लिगमा पन्जाबबाट खेलिरहेका किरण पहिलो संस्करणको NSL धनगढीबाट खेल्ने पक्का भएको हो। उनी गत सिजन आई लिगकै उत्कृष्ट खेलाडी घोषित भएका थिए। किरणकै नेतृत्वमा नेपालले भर्खरै 3 नेसन्स कपको उपाधि जितेको थियो। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। विदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, सरकार जोगाउन संसद अधिवेशन नै अन्त्य, विशेष अधिवेशन बोलाउन विपक्षीको निवेदन। सत्ता फेरबदलको कसरतकै बीच एमसीसी बारे संसदमा छलफल गराउन प्रधानमन्त्री सक्रिय, पास गराउन कांग्रेस र ओलीको लबिङ जारी। कोरोनाले अति प्रभावित 14 जिल्लामा विद्यालय नजान स्वास्थ्य मन्त्रालयको अपिल, युवा र बालबालिकामा संक्रमणको दर उच्च। वर्षको पहिलो कारोबारमै नेप्सीले बनायो नयाँ कीर्तिमान, 21 अङ्कले बढेको बजारमा कारोबार रकम 8 अर्ब माथि। र कोरोना संक्रमण बढेपछि भारतको दिल्लीमा भोलिदेखि कर्फ्यू लगाइदै 5 हप्तामा संक्रमितको संख्या 25 गुणाले बढ्यो। अवस्थ यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। समाचारको साथमा हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर।